आदरणीय दर्शकबिन नमस्कार कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ म रोहित दाल यतिखेर हामी चितवनको सौराबाट यो प्रत्यक्ष प्रसारणमा छौँ नेकपा एमालेको दसौँ महाधिवेशन भोलिबाट औपचारिक रूपमा सुरु हुँदैछ त्यसैको विषयमा केन्द्रित रहेर हामी यो कार्यक्रम गर्नेछौँ र अहिले यो कार्यक्रममा हामीसँग हुनुहुन्छ जो थुप्रै बाइस सयभन्दा बढी एमालेको प्रतिनिधिहरू महाधिवेशनमा सहभागी हुन आउँदैछन् र त्यस्तै गरेर ठुलो पाँच लाखभन्दा बढी मानिस सर्वसाधारणलाई चाहिँ उतार्ने तयारी एमाले चितवनमा गरेको छ र यी सम्पूर्ण मानिसहरूको बसोबासको व्यवस्था कसरी भइरहेको छ आज हामी त्यो विषय बढी केन्द्रित गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेको दसौँ महाधिवेशनमा आवास व्यवस्थापन समितिका संयोजक कृष्णभक्त पोखरेल स्वागत छ यसलाई कार्यक्रममा धन्यवाद रोहितजी अब थुप्रो सङ्ख्या चाहिँ अब नेपाल नै ने चितवनमा उतार्दै हुनुहुन्छ भन्ने छ हल्ला हल्ला छ त्यस्तो ती मानिसहरूलाई बस्ने व्यवस्था तपाईँले कसरी मिलाउनु मिला भएको छ यत्रो मान्छे रोहितजी यति बेला चितवनका लाखौँ जनता पाँच लाखभन्दा बढी देशभरिबाट आउने दाजुभाइ दिदीबहिनीलाई कसरी स्वागत गर्ने भनेर तम तयार अवस्थामा बसिरहनु भएको छ हामीसँग तागत पनि छ विगतका हाम्रा अभ्यासहरू पनि छ लाखौँ मान्छेहरूलाई व्यवस्थापन गरेका हामीसँग अभ्यास पनि भएको कारणले एउटा उद्घाटन सत्र नारायणगढमै हामी गर्दैछौँ त्यसपछि बन्द सत्र यहाँले भने जस्तै बाइस सय अन्ठानब्बे जति हामीसँग प्रतिनिधि हुनुहुन्छ केही केन्द्रीय सल्लाहकार धन्दै सयको हाराहारीमा पर्यवेक्षकको रूपमा हुनुहुन्छ अतिथिहरू गरिकन धन्दै पैँतिस सय चाहिँ महाधिवेशनमा प्रत्यक्ष सरकार राख्ने महाधिवेशनको बन्द सत्रसँगै साइनो राख्ने मान्छेहरूको व्यवस्थापन गर्न जरुरी छ भने अरू हजारौँ हजार मेरो महा मेरो पार्टीको गौरवशाली महाधिवेशन हेर्छु भनेर आउनु भएको छ अहिले सौराहाका होटलहरू यहाँले बुझ्नुभयो भने एउटा पनि रुम अब तपाईँ पाउनेवाला हुनुहुन्न शत प्रतिशत बुक छ यस हिसाबबाट उहाँहरूले सूक्ष्म अध्ययन गर्नका लागि युवाहरू वृद्धहरू सबै सबै आउनु भएको छ ती सबैको व्यवस्थापन गर्न सौराका होटल व्यवसायहरू पनि तयार देखिनुहुन्छ र भन्नुभएको छ कि हामी नेकपा एमालेको नाम लिएर कोही पनि आउँछ भने हामी चालिस पचास प्रतिशतसम्म डिस्काउन्ट गर्छौँ भन्नु पनि भएको छ नानगढमा पनि हामीले होटल व्यवसायीहरूसँग मिटिङ गऱ्यौँ तपाईँहरूको पार्टीको नाम लिएर आयो भने हामी चालिस पचास पर्सेन्ट डिस्काउन्ट गरेर राख्छौँ भनेर रा। सिँगै चितवन बलेको क्या ऊ भियतनामी युद्धमा किन भियतनामसँग अमेरिका हार्यो भन्दाखेरि भियतनाम भूमि बल्यो भन्थे हो त्यही अवस्था अहिले चितवनमा छ र सबै सबै मान्छे चाहिँ अतिथि र प्रतिनिधि सबै सबैलाई स्वागत गर्नको निमित्त आतुर भएको छ र जहाँसम्म यहाँ सौराको व्यवस्थापनको कुरा हो आजभन्दा दस दिन अगाडि नै यहाँको क्षेत्रीय होटल सँगसँग हामीले सम्झौता गरेर पैँतिस बेड को लागि सम्झौता गरिसकेका छौँ र तत्त होटलहरूमा चाहिँ प्रतिनिधि पर्यवेक्षक स्वयंसेवकहरूको बस्ने प्रबन्ध चाँजो पाँचो मिलाइएको छ अब त्यति सङ्ख्यामा होटलहरू त चितवनमा छैन भने चाहिँ कसरी मिलाउनुहुन्छ त पैँतिस सय मान्छे मानिसहरू त नियमित रूपमा तिन दिन चाहिँ रहने जस्तो देखियो तपाईँले भनेअनुसार होइन त्यति होटलहरू यहाँ भएन करिब करिब सात हजार छ सात हजारकै छ चो, यो चौरामा चौरा र टाँडीसम्म गर्दाखेरि छ सात हजारकै रहेछ त्यसपछि नानगढमा झन्डै हजारको व्यवस्थापन छ मेगौली जगतपुर यो साइड गर्दा पाँच जति छ यसको मतलब अब चितवनका होटलहरूमा यो चार पाँच दिन चाहिँ एमाले बाहेकका मानिसहरू बस्न पाएनन् होइन <laughs> नपाउने कुरा त छैन तर खाली पर्छ भन्छन् होटल होइन खाली हुने सम्भावना छैन म त्यो देखिरहेको छु कि बाहिरबाट आउने दाजुभाइ दिदीबहिनीलाई म त्यो अनुरोध गर्छु यो बिचमा कम्तीमा तिन दिन चाहिँ यो क्षेत्रमा भिजिट गर्दा यहाँहरूलाई यातायातदेखि विभिन्न हिसाबबाट पनि असुविधा हुन्छ त्यसलाई थोरै व्यवस्थापन गर्न पनि म समिति एउटा मूल व्यवस्थापन समितिको सदस्यको हैसियतले पनि अनुरोध गर्छु र सिङ्गै चितवन भनिहालेँ नि यो एउटा हाम्रो युगमा मेरो पालामा अब मैले यसअगाडि नै यत्रो गौरवशाली पार्टीको महाधिवेशन चितवन गर्ने अवसर पाएको थिएन यो अब बाँकी बिस तिस वर्ष सक्रिय पनि पाउने हो कि होइन त्यस हिसाबले हामी सबै एमालेका कार्यकर्ता र इभन अब जस्तो सौराको मिटिङमा नेपाली कङ्ग्रेस अरू विभिन्न राजनीतिक पार्टीका साथीहरू नै आउनुभयो यो हाम्रो गर्व र गौरवको विषय हो भनेर सबै सबैले लिएको चाहिँ अवस्था छ जहाँसम्म रुमहरूको सन्दर्भमा चाहिँ अलिकति अब आउने मलाई अहिले विभिन्न ठाउँबाट हामी केही दिन बस्छौँ सौराको एउटा रुम जति पैसा परे पनि भनिदिनुहोस् न भन्नु छ तर कहीँ पनि रुमहरू खाली छैन यसको मतलब अब सर्वसाधारणलाई जो एमाले होइन अथवा महाधिवेशनको काम छैन मा आउने होइन उसलाई चाहिँ कम्तीमा अहिले सौरा चाहिँ पाँच दिन जति घुम्न नआउनुहोस् भन्ने तपाईँको सन्देश छ होइन <laughs> त्यस्तो अनुरोध गर्न मिल्दैन तर गाह्रो छ असुविधा हुन्छ कि पहिल्यै यहाँले बुक गरेको हकमा हामीलाई रुम दिने बेलामा नै उहाँहरूले के गर्नुभएको थियो भने एराउन्ड फिफ्टी पर्सेन्ट मात्रै हामीलाई रुम दिएर फिफ्टी पर्सेन्ट चाहिँ हाम्रा गेस्टहरूलाई भन्नुभएको थियो तर त्यो गेस्ट सबै के गे भयो त एमालेका नेता कार्यकर्तै हुनुभयो प्रश्न त्यो हो त्यस अब ए सौराज सधैँ सधैँ एउटा नेपालको तेस्रो गन्तव्य पनि हो होइन टुरिज्मको हिसाबबाट विदेशी पर्यटकहरू पनि उहाँहरूको नियमित केही त छुट्याउनु भएको होला तर अब नयाँ भर्ती चाहिँ हुन गाह्रो छ तपाईँहरूले चाहिँ आफूलाई चाहिने भन्दा बढी होटलहरू बुक गरेर हामीलाई नसोधिकन अरूलाई नदिनु भनेर भन्नुभएको रहेछ त्यस्तो गर्न मिल्छ त अनि रोइजी त्यो गलत हो हामीलाई नपुगेर अहिले हामी आफै असुविधामा परिरहेको छौँ हेर्नुहोस् होइन होइन होटलवालाहरू त एमआलएलाई सोध्नुपर्छ होटल रुम दिन त तपाईँले एमआलएको नेता अथवा आवास व्यवस्थापन संयोजक कृष्ण भक्त पोखरालाई फोन गर्नु होला भन्छ भाइन त्यस्तो होइन हामीलाई दिएको पैँतिसै बुक्ड रुम चाहिँ हामीलाई दिनुहोस् बाँकी तपाईँहरू आफूलाई अरू जसलाई पनि दिनुहोस् भन्नु तर अब कस्तो भयो भने एउटा नेता कार्यकर्ताले चाहिँ देशभरि अब मेयर छन् प्रतिनिधि नपरे पनि ढुक्कै तिन दिन बस्छु भनेर आउनु भएको छ यसरी बुक गरेर हुँदाखेरि थोरै असुविधा चाहिँ भयो अरू सामान्यलाई तर हिडुलको नै असुविधा छ क्या अहिले यो बिचमा पु पुल सिङ्गल पुल छ हेर्नुहोस् आवत जात हजारौँ मान्छेको गर्दाखेरि केही दिनलाई चाहिँ अलिकति असुविधा हुन्छ त्यसको लागि हामी क्षमा प्रार्थी पनि छौँ यो ठुलो एउटा मुभमेन्ट एउटा आन्दोलनको क्रममा यो महाधिवेशन भएको हुँदा नेपाली जनताले नै ने यसको नेतृत्वबाट सुखी नेपाल र समृद्ध नेपाल निर्माण गर्ने राष्ट्रिय सङ्कल्प बोकेको मूल पार्टीको महाधिवेशन भएको हुँदा केही पर्ने असुविधालाई यहाँहरूले सहज रूपमा स्वीकार गर्नुहुनेछ भनेर म आम जनसमुदायमा अनुरोध पनि गर्छु कतिपय महाधिवेशनहरूमा चाहिँ आवास र खाद्यान्न जुन व्यवस्थापन हेर्छ ऊ मानिसहरूले चाहिँ कस्तो खालको खाना र कस्तो कसरी राख्यो त्यसले चाहिँ उसले केन्द्रीय सदस्यमा जित्ने नजित्ने पदाधिकारीमा जित्ने नजित्ने भोट घटबड हुनेसम्म चाहिँ देखिन्छ कतिपय महाधिवेशन प्रभावित समेत अब चाहिँ राम्ररी बस्ने व्यवस्था भएन भने कृष्ण भक्त पोखरेल चाहिँ संयोजक पनि राम्रो बस्न पाइएन भनेर कतै भोट घटला भन्ने चिन्ता छ कि छैन तपाईँ होइन त्यो त धेरै छैन तर कस्तो भने एक दिन पनि कसैसँग भोट माग्ने मौका छैन यहाँ आउने होटलको व्यवस्था टोयलेटदेखि सबै चिज हेरेर एकदम तन्दुरुस्त अवस्थामा राखिया छ यसपटक अहिलेसम्मको महाधिवेशनमा यस प्रकारले पर्यटकीय नगरमा नभएको हुँदा मलाई लाग्छ जुम्ला हुम्लादेखि मोरङ सुनसरीदेखि सबै सबै जति पनि प्रतिनिधिहरू हुनुहुन्छ खुसी हुनुहुनेछ र भक्त र नेकपा एमाले चाहिँ वास्तवमा राम्रो व्यवस्था गरेछ छ भनेर त्यसको लाभै होला भन्ने मैले आशा गरेँ तपाईँले जति सङ्ख्यामा राख्न भनेर रा, तपाईँलाई पार्टीले दिएको छ त्यो चान्चुन पैँतिस सय जस्तो बुझियो तपाईँले भनेअनुसार नियमित बस्नेमा उनीहरूले चाहिँ आएर आनन्द साथ बस्न पाउने व्यवस्था तपाईँले गर्नुभएको छैन गर्नु प्रत्येक रुम आफ्नो रुम कहाँ होटल कहाँ हो भनेर कसरी थाहा पाउँछ आज बेलुका नै आज बेलुका नै हामी चाहिँ सार्वजनिक गर्न सक्छौँ प्रत्येक अब सुनसरीको मान्छेको रुम कति हो बेड नम्बर कुन हो भन्ने कुरा आज बेलुकासम्म हामी फाइनल लिस्ट टाँसिदिन्छौँ सर र सिधै होटलमा जान सक्ने अवस्था हामी बनाउँछौँ उनीहरूको मोबाइलमा म्यासेज सक्छ तपाईँको होटल यो रुम रुम नम्बर अभियान तपाईँ एकदमै धेरै हाई टेक्नोलोजी डि डिजिटलाइज महाधिवेशन भनेर भनिरहेको हुनाले प्रतिनिधिको हातको मोबाइलमा ठ्याक तपाईँको होटल र रुम नम्बर ग जान सक्छ पार्टी प्रमुखहरू सबै सदस्यको होइन जस्तो सुनसरीको अध्यक्षलाई हामी दिन सक्छौँ होइन डोल्पाको अध्यक्षलाई दिन सक्छौँ त्यतिसम्म गरेर सकेसम्म आफसे आफ होटलमा जान सक्ने परिस्थिति निर्माण गर्न चाहिँ हामी लागिरहेको ला छ अब त्यत्रो त्यत्रो मानिसहरू आउजाउ गर्दाखेरि यो अलिकति तपाईँले यातायातको खास गरेर यो चौराको बाटो पनि अलिक साँघुरो तपाईँले भन्नुभयो अलिक पुल पनि अलिकति समस्या जस्तो सिङ्गल ल्यान्ड पुल छ सिङ्गल ल्यान्ड पुल छ यो व्यवस्थापन कसरी गर्न सकिन्छ त होइन यसको लागि हामीले मानव स्रोत अब ट्राफिक व्यवस्थापनलाई अनुरोध गरेका छौँ झन्डै सयभन्दा बढी प्रहरी ट्राफिकहरू थपिनु भएको छ उहाँहरू ठाउँ ठाम्मा बसेर ट्रकहरू रोकेर राख्ने साना गाडीहरू रोकेर राख्ने त्यसलाई जाम जामपर्ने जस्तो अवस्थालाई चाहिँ हामी हुन दिँदैनौँ एक दोस्रो ओनवे गर्दैछौँ सौराबाट यता आउने मात्रै र कुम्रु साइडबाट ज्वानी साइडबाट चाहिँ त्यताबाट जाने यस हिसाबबाट व्यवस्थापन गर्दा थोरै असुविधा त हुन्छ तर सरलता सहजता गराउन लागिरहेको छ प्रतिनिधिहरूलाई चाहिँ तपाईँहरूले बस्ने व्यवस्था अब आजबाट गर्नुहुन्छ भोलि बेलुकाबाट आज जति पनि आउनुहुन्छ स्थायी कमिटीका सदस्यहरू अधिकांश आज आउने सम्भावना छ अरू बाँकी चाहिँ भोलिबाटै आउनुहुन्छ र भोलि बेलुकाबाट मात्रै हाम्रो यो तिन दिनको होटलसँग भएको सम्झौता भोलिबाट लाग्छ लागु हुन्छ होटल व्यवसायहरूको तपाईँले पक्कै असहयोग त भन्नुभयो हुन्न अब भन्दा पनि मिलेन कस्तो खालको सहयोग पाउनु भएको छ छैन अत्यन्तै हार्दिकता पूर्ण रूपमा लिनुभएको छ त्यसका लागि तम तयार भएर नयाँ कपडा खो किन्ने अब होटल सरसफाइ गर्ने हाम्रो महाधिवेशनमा आउने विदेशी पाहुनाहरू पनि आउँदैछन् झन्डै पन्ध्र जति राष्ट्रबाट उहाँहरूलाई स्वागत गर्न हामी आतुर छौँ भनेर भन्नुभएको छ हामीलाई एकदमै न्यानो माया अहिलेसम्मको परिस्थितिमा सौराएका होटल व्यवसायहरू आस्था विचारको आधारमा होइन यो हाम्रो गर्व र गौरव हो नेकपा एमालेको दसौँ राष्ट्रिय महाधिवेशन भन्ने नै होटल व्यवसायको बुझाइ छ भन्ने मलाई लाग्छ अब अलिकति बन्द सत्रको तयारीबारे बताइदिनुहोस् न अलिक सानो ठाउँ छ भन्ने पनि सुने बन्द सत्र हामीले सेभेन स्टार होटलको पछाडिपट्टि आफैले एउटा बनाएका छौँ त्यहाँ बन्द सत्र सुरु हुन्छ विगतको बन्द सत्र र यसपटकको बन्द सत्र अलिकति फरक छ कि विगतमा हामीले विधान राजनीतिक प्रतिवेदनहरूमाथि ग्रुप डिस्कसन गर्ने छलफल गर्ने विचारको विचारको बहस <laughs> सकिसकेका छौँ हामीले गोदावरीमा विचारको बहस सकिसकेका छौँ त्यस कारण अध्यक्ष कमरेड र केही विदेशी पाहुना जसले उद्घाटन सत्रमा बोल्न भ्याउनु भएन भने उहाँहरूले सम्बोधन हुन्छ त्यसपछि हामी सिधै निर्वाचन प्रक्रियामा जाने हुँदाखेरि बन्द सत्रमा कुनै असुविधा नहुने गरी हामीले चाहिँ बन्द सत्रमा बाइस सय अन्ठानब्बेजना प्रतिनिधि बस्नुपर्ने ठाउँमा झन्डै पच्चिस छब्बिस सय अट्ने कुर्सी चेयरहरू सबै व्यवस्था भएको छ त्यस कारण सुविधायुक्त ढङ्गबाट नै हामीले बन्द सत्रको व्यवस्थापन गर्छौँ अब तपाईँ यही जिल्लाको सांसद पनि भएको हिसाबले चाहिँ अलिकति उद्घाटन सत्र कसरी व्यवस्थित गर्दै हुनुहुन्छ त्यो पनि अलिकति उद्घाटन सत्रमा चाहिँ निकै कठिन अब हामीसँग अहिले जो हामीलाई सूचना आएको छ झन्डै पाँच लाख मान्छेहरू चाहिँ चितौ नानगढमा आउने अवस्था छ त्यो पाँच लाख मान्छेलाई हामीले नौवटा गेट नानडीको किनारामा नौवटा गेटको प्रबन्ध गरेका छौँ अब विशेष बागमतीतिरबाट आउनेले हामी रामनगर अगाडिपट्टि आपटारीमा नै रोक्छौँ र गाडीहरूलाई दिलु बङ्गाला बङ्गालतिर बागेश्वरीतर्फ पठाउँछौँ कुनै पनि गाडी नानगढतर्फ छिर्दैन त्यसै गरी हामी साझा पूर्वबाट जति पनि गाडी आउँछ साझा बस पार्कमै हामी रोकेर जङ्गल साइडतिर फर्काउँछौँ त्यसै गरी पश्चिमबाट आउने जति पनि गाडी छ पुल एउटा पनि गाडी तार्दैनौँ हामी पुल पारि सबै राख्छौँ यस हिसाब पश्चिमबाट आउनेले चितवन प्रवेश प्रवेश गर्न पाउँदैन गाडीहरू त्यो हाम्रो कार्यक्रममा आउने अरू एम्बुलेन्सहरूलाई हामी रोक्दैनौँ होइन एम्बुलेन्सहरूलाई सहजता बनाउने कुरामा हामी गम्भीरतापूर्वक ध्यान दिन्छौँ अरू हाम्रो स्थानीय जिल्ला भर चितौनबाटै आउने गाडीहरूको प्रबन्ध पनि हामीले गरेको हुँदाखेरि गाडी चाहिँ ल्या व्यवस्थापन हामीले मिलाएका छौँ तर अब त्यो पाँच लाख मान्छे एड्जस्टमेन्ट गर्ने कुरामा चाहिँ हामीले डिस्प्लेहरू राखेर नानु पश्चिमबाट आउनेलाई नानी पारिने डिस्प्लेबाट चाहिँ सुन्नुपर्ने अवस्था छ पुलचोक पोखरा बस पार्क लगायतका ठाउँहरूमा पनि बिस तिस हजार बिस तिस हजार मान्छेहरू चाहिँ रहन सक्ने अवस्था हुन्छ त्यहाँ पनि त्यहीँबाट हेर्ने अवस्था मिलाएर नारायणगढ पुरै होइन एमालेमय जनतामय बन्छ त्यसरी समग्र नारायणीको तटमै त अब तिन लाख साढे तिन लाख मान्छे हट्ला धन्दै डेढ लाख मान्छे एक एक लाख अट्नेर चाहिँ हिजो हामीले इन्जिनियरसँगै कुरा गरेको थियौँ तपाईँले पाँच लाख भनेर धेरै हल्लाखल्ला गर्नुभयो अनि हामीले ठाउँ कति रहेछ र एकजना मान्छे बस्नलाई कति लाग्दो रहेछ भनेर हिसाब गर्दा एक लाख मान्छे होइन उहाँहरूले आरामले होइन तपाईँहरूको ती काम कुर्ची सुर्ची हो पाँच लाख गर्नुभएको होइन हामी त हेरिराख्नुहोस् हेरिराख्नुहोस् इतिहासमै कहिल्यै नभएको जनसागर हामी यसबाट उतार्छौँ मैले यति भन्छु अब ठ्याकै गणित त पछि तपाईँहरूले गणित गर्नु होला तर हामी इतिहासमै कहिले नभएको जनसागरलाई उतार्छौँ त्यति हो एउटा लाग्दो विषय छ त्यो एक अर्को प्रश्नमा गर्छु त्योभन्दा अगाडि चाहिँ नेताहरू कसरी कहिले कहिले आउँदै आउँदै हुनुहुन्छ जस्तै पार्टी पाटिया। नेताहरू आज नै आउँदै हुनुहुन्छ आज सर अध्यक्ष केपी शर्मा ओली आएर बुद्धिजीवीहरूसँग महाधिवेशनको पूर्व सन्ध्यामा थोरै छलफल गर्ने कार्यक्रम छ त्यसै गरी अन्य ने नेताहरू पनि स्थायी कमिटीका करिब करिब आज आउनुहुन्छ र त्यहीँ सेभेन स्टार होटलमै उहाँहरू चाहिँ आज बस्नुहुन्छ त्यसपछि भोलि अरू जति पनि केन्द्रीय समितिका सदस्य र डेलिगेट्सहरू चाहिँ भोलि सिधै कन्फरेन्स कार्यक्रम उद्घाटन सत्रमै आउने गरी आउने सूचना प्राप्त भइरहेछ तपाईँहरूले चाहिँ बाह्रै गते सक्नुहुन्छ तपाईँले बाह्र भन्नुभएको छ त्यो सम्भावना छ कि छैन छ यसमा के के कारण छ भने अब भोटिङको रिजल्ट आउने कुरा हो रिजल्ट सबैले कुरेर बस्दा पनि नबस्न सक्नुहुन्छ प्रतिनिधिहरू कतिपय त बाह्र गते जान पनि सक्नुहोला बेलुकासम्म सबै रिजल्ट आउँछ पहिला हाम्रो के थियो भने छ सात दिनसम्म मतगणना लाग्थ्यो यसपल्ट बढीमा चार घन्टाभित्र रिजल्ट हाल्छ फेरि मत हाल्न चाहिँ टाइम लाग्छ नि त गर्नु होइन मतको लागि हामीले त्यसलाई धेरै नै ठाउँहरू गर्दाखेरि धन्दै पाँच छ घन्टामा त्यो पनि सकिने यो चार घन्टा गर्दाखेरि बाह्र गते रातिसम्म सबै रिजल्ट आएर हामी बिदाबादी तेह्र गतेको ब्रेकफास्टपछि सबै प्रतिनिधिहरूलाई हामी बिदा गर्छौँ तेह्र गतेको ब्रेकफास्टपछि चाहिँ एमआलएको एमाले आयोजक बन्ने छैन छैन यदि कोही बस्नुहुन्छ भने त्यो आफ्नो निजी व्यवस्थापन हुन्छ अब सबै नेताहरूलाई अब एउटै होटल व्यवस्था गरे जस्तो बुझियो हो अहिले होइन अब कतिपयले आफ्नो पनि गर्नु होला अनि अध्यक्षका उम्मेद्वार त दुइटा हुनुहुन्छ दुइटैलाई एउटै होटलमा राख्नु हो नि हामी <laughs> सबै स्थायी समितिका सबै नेताहरूलाई चाहिँ हामी एकै ठाउँमा बस्नुहोस् भनेर हाम्रो अनुरोध छ व्यक्तिगत रूपमा कोही कतै बस्छ भने उहाँहरूको कुरा भयो नत्र भने हाम्रो एकै ठाउँमा नै राख्ने योजना छ तपाईँलाई एउटा प्रश्न सोधेन भने अलि अन्याय नै होला यत्रो महाधिवेशन तपाईँको जिल्लामा भन्दैछ तपाईँ चाहिँ यो महाधिवेशनमा के अपेक्षा गर्नुभएको छ पदको हिसाबले के ल म दुई हजार अडचालिस पचासको अनि केन्द्रीय कमिटीको सचिव हो शङ्कर पोखरेलजीको पालामा मेरा ब्याजी साथीहरू सबै सचिवतिर पार्टी सचिवतिर पुगिसक्नु भएको छ म चितवनमा झन्डै सत्ताइस अठाइस वर्ष जिल्लामा रहेर दुईचोटि उपाध्यक्ष एकचोटि अध्यक्ष भएर काम गरेँ संविधान सभामा जितेर संविधान लेख्ने मस्यौदाकारको रूपमा काम गरेँ त्यसपछि अहिले कानुन न्याय मानवाधिकार समितिको सभापति पनि संसदमा छु सत्र हजार तिन सय छैसठी मतान्तरले चुनाव जितेको सांसद पनि हो मलाई आशा छ यसपटक नेता कार्यकर्ता सबैले केन्द्रीय कमिटीको सदस्यसम्म चाहिँ दिनुहोला र मैले उठ्नु पर्ला भन्ने विचार बनाइरहेको छु तपाईँ जतिको मा व्यक्तिलाई चाहिँ मैले खालि आवासको मात्रै कुरामा सीमित गरेँ भने अलिक अन्याय होला अलिकति विचारको कुरा फेरि तपाईँले विचारमा मन्थन गर्नलाई रुचि राख्ने पनि हुनु नेता पनि हुनुहुन्छ सर्वसम्मत हुन्छ भन्ने कुरा त अब सम्भावना रहेन होइन महाधिवेशनमा जुन पार्टी अध्यक्षहरूले अथवा तपाईँहरूले चाहिँ प्रतिनिधि छान्दादेखि जिल्ला नगरको जुन अधिवेशन सर्कुलरै जारी गरेर सर्वसम्मत आयो भनेर इतिहासमै नभएको काम गर्नुभएको थियो होइन अब यहाँ केन्द्रमा चाहिँ तपाईँले त नसक्ने हुनुभयो होइन यस्तो रहेछ क्याडर बेस पार्टीमा सर्वसम्मत हुँदाखेरि चाहिँ असल मान्छेहरूको नेतृत्व चयन हुने सम्भावना हुन्छ हेर्नुहोस् नत्र मास बेस पार्टीमा त्यो मतलबै छैन चुनाव गऱ्यो ढ्याक्यो जसले जित्यो जसले हार्योबेस्ट पार्टी होइन म त्यही भन्दा बिस्तारै मास बेस पार्टीको रूपमा रूपान्तरित हुँदैछौँ हामी त्यो सत्य कुरा हो यस्तो परिस्थितिमा अब हामी उन्नाइस सय नब्बेको दशकमा कम्युनिस्ट आन्दोलनमा जुन धक्का आयो त्यो धक्कालाई चिर्नका लागि प्रतिस्पर्धाको बाटो अवलम्बन गर्छौँ भनेर त्यो बेला नै हामीले जब जबको विचारलाई ल्यायौँ र अहिले हामीले त्यो विचारको जगमा समाजवादमा जाने भन्ने अनि आन्तरिक जीवनको प्रतिस्पर्धालाई गाह्रो मान्नु हुँदैन सहजतापूर्वक स्वीकार गर्ने जहाँसम्म रामचन्द्र पौडेल पार्टी सभापति हारेर नेता हुनु भएन र होइन त्यस कारण अहिले चुनाव कोही हार्दैमा पनि नेता नेकपा एमालेको नेता बन्नुहुन्छ त्यस कारण जिताएर जे भए पनि निर्वाचनै प्रक्रियामा जान्छ तर कार्यकर्ताको आम चाहना चाहिँ यसपटक कम्तीमा पनि टाउको चाहिँ पदाधिकारी चाहिँ सर्वसम्मत होस् भन्ने चाहना चाहिँ छ केन्द्रीय सदस्यमै हुँदैन केन्द्रीय सदस्य हुँदैन त्यो सम्भावनै देख्दैन अब अर्को यो तपाईँहरूले चितवनमा म आउँदै गर्दा हेरेको होर्डिङ बोर्डहरू जे देख्नु जे राख्नु भएको छ कम्युनिस्ट पार्टी भनेको यस्तै हुन्छ वान मेन सो हो यस्तो हामी अन्तको हेरौँ न सिजेबेङ हेरौँ अहिले चाइना माउसेतुङ हेरौँ अब लेलिनकै हेरौँ होइन अब भारतमा मोदीजीको अब बुर्जुवा पार्टीमै पनि मोदीजी हर हर मोदीको स्थिति छ होइन त्यस कारणले यो केन्द्रीकृत अलिकति नेतृत्वप्रति केन्द्रीकृत हुँदाखेरि अब बन्दो रहेछ <laughs> <जे पें> <laughs> के त्यो राजनेताहरू एकाएक त्यस्तो बन्ने अवस्था केपी ओलीको पनि बनेको छ त्यसलाई अस्वीकार गरेर हुने कुरा छैन जहाँसम्म त्यो केन्द्रीकरण गर्ने क्रममा सामूहिकता सहितको केन्द्रीकरण हुँदाखेरि चाहिँ नेतृत्व बलियो हुने नेतृत्व बलियो हुँदा पार्टी पनि बलियो हुने अवस्था बन्छ तर कलेक्टिभ नेतृत्व बनाउने कुरामा चाहिँ फेरि स्वयं व्यक्तिले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ अहिले मैले यति भन्न राम्रो हुन्छ त्योभन्दा होइन सो गर्दा कहिलेकाहीँ अब रुसमा जस्तो गर्ला गुर्लु ढल्ने हो कि भन्ने चिन्ता लाग्दैन तपाईँहरू जस्तो जो राजनीतिमा पनि एउटा नैतिकता हुन्छ भनेर रा, बाँकी राखेर रा बस्नुभएको नेताहरू विचारलाई बढी प्राथमिकतामा oh. राखेर रा, नीतिलाई प्राथमिकता राखेर रा बसेको नेताहरूलाई भित्रैदेखि पोल्छ होला है पोल्न oh. त भन्न भन्न त मिल्दैन फेरि अहिले होइन oh. प्रश्न गर्ने ठाउँवादी संस्थापक सिद्धान्तभित्र कलेक्टिभ नेतृत्वलाई नै त्यसले मान्यता दिएको छ त्यो बनोस् भन्ने चाहना हुन्छ तर हुँदाहुँदै पनि एउटा नेता चाहिँ जबरजस्त आन्दोलनले निर्माण गर्दो रहेछ त्यो नाम हो केपी ओली भन्ने अवस्था चाहिँ बनेको छ यति मात्रै हो अहिले भन्नाले <laughs> सरकार पनि चलाउन नसक्ने पार्टी पनि चलाउन नसक्ने व्यक्ति चाहिँ त्यस्तो हुँदो रहेछ होइन सरकार त अहिलेसम्म नेपालको ने इतिहासमा धेरै राम्रो सरकार सरकारमा रहेर रहे काम गर्ने सरकारमध्ये नेकपा एमालेको सरकार हो अघिल्लोचोटि केपिएलको नेतृत्व होस् वा पछिल्लो नेतृत्वमा नि सुखी नेपाल र समृद्ध नेपालको सपनाहरू कसैले पनि दिन सकेका छैन त्यो सपना दिने पार्टी नेकपा एमाले हो र त्यसको नेता कम सपना चाहिँ दिनुभयो सपना पनि दिनुभयो केही विपणामा परिणत पनि गर्नु भएको छ हामीले देख्न सक्छौँ नि तपाईँले अब तपाईँ एकदमै हतारमा पनि हुनुहुन्छ यो समय हामीलाई दिनुभएको पनि धेरै नै हामी आभार व्यक्त गर्छौँ अन्तिममा तपाईँले आम स सर्वसाधारण समुदाय चित्तवासी देशवासीका नाममा केही भन्नु भन्नु रोहिजी धेरै धेरै धन्यवाद म सम्पूर्ण आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीलाई फेरि पनि भोलि दस गते अब नारायणगढमा जाउँ र व्यापक लाखौँ जनताको सहभागितामा यहाँहरूको पनि एकबद्धता जाहेर होस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु धन्यवाद हस् अत्यन्तै व्यस्तताका बिच पनि हामीलाई समय उपलब्ध गराइदिनुभयो तपाईँको जुन जिम्मेवारी छ त्यसमा त असफलै हुनुहुन्छ तपाईँ यहाँ चित्तवासी भएको हुनाले यो महाधिवेशन पनि सफल होस् होस्ताको शुभकामना व्यक्त गर्छौँ समय दिनु धन्यवाद धेरै धेरै हामीले छलफल गऱ्यौँ जुन चितवनमा नेकपा एमालेको महाधिवेशन हुँदैछ दस गतेबाट भोलिबाट सुरु हुँदैछ र यसको खास गरेर आवासको व्यवस्थापन कसरी भइरहेछ भन्ने विषयमा चाहिँ केन्द्रित रहेर हामीले छलफल गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो आवास व्यवस्थापन समितिका संयोजक कृष्णभक्त पोखरेल उहाँ चितवन क्षेत्र नम्बर दुईबाट प्रत्यक्ष सांसद पनि हुनुहुन्छ कार्यक्रमको निधायित समय सकिएको छ खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला हेन्युज खबर हामी यो प्रत्यक्ष प्रसारणलाई फेरि पनि जोड्नेछौँ